धन्यवाद अर्गनाइजिङ कमिटीहरूलाई मैले जुन भन्न खोजेको विषय पहिले त मलाई ल्यान्ड डेजर्टिफिकेसन भनेर दिएको थियो यो 2 दिनमा फेरि मैले तुरुन्त चेन्ज गर्नु पर्यो ल्यान्ड डिग्रेडेसन इन नेपाल भनेर जाउँ भन्ने कुरा सजेस्ट भएको हुनाले म त्यसमा बोलिराखेको छु र यो खास गरी नेक्स्ट प्लिज land degradation भन्ने बित्तिकै deterioration in physical, biological and chemical changes in the properties of determines the productive capacity of the land. यसमा जुन अलिकति डिस्टर्बेन्स हुने बित्तिकै त्यो ल्यान्ड को डिग्रेडेसन स्टेजमा गयो भनेर भन्न सकिन्छ नेक्स्ट प्लिज र यसमा खास गरी ल्यान्ड डिग्रेडेसन भन्नाले फिजिकल केमिकल बायोलोजिकल चेन्जेस भयो पोल्युसन त्यो केमिकल खास गरी पेस्टिसाइड र इन्डस्ट्रियल माइनिङ ले गर्दा पोल्युसन भइराखेको छ लस अफ एरेबल ल्यान्ड ड्यू टु अर्बनाइजेसन रोड बिल्डिङ radio activities like waste dumping land use constraint associated with the armed conflict म यो 5 वटा मध्येमा अगाडि माथिको दुईटा मात्रै नै म डिल गर्छु नेक्स्ट प्लिज र पोल्युसन खास गरी हाम्रो डिग्रेडेसन हामीले हेर्दाखेरि सबभन्दा पहिले हाम्रो पपुलेसन ग्रोथ नै आउँछ जुन पपुलेसनको निमित्त हामीलाई मोर फुड चाहियो फाइबर फ्यूल एन्ड हाउसिङ चाहियो त्यसको निमित्त मोर हामीले ट्री कटिङ गर्नु पर्यो साथै त्यसको सपोर्टको लागि हामीलाई ग्रेजिङ पास्चर जुन छ त्यो पनि ओभर ग्रेजिङ भएको कारणले गर्दा सोइल इरोजन हुन्छ र त्यो सोइल इरोजन क्लाइमेट चेन्जले पनि गर्छ र सोइल इरोजन वान अफ द मेन कज जसले ल्यान्ड इन्फर्टाइल बनाउँछ र डिग्रेडेसन जान्छ एक्सट्रीम केसेस अफ डिग्रेडेसन इज डेजर्टिफिकेसन नेक्स्ट प्लिज प्लिज मलाई अलिक गाह्रो भयो मेरो आज म खास गरिकन ल्यान्ड डिग्रेडेसन को मैले अहिले देख्न गाह्रो भयो त्यसलाई कसरी इन्लार्ज गर्न सकिन्छ होला म आफै गरौँ कि क्या हो म भन्दै जान्छु तपाईलाई देखाउँदै जानुस् है त त्यसमा सोइल इरोजन डिक्लाइन इन सोइल फर्टिलिटी सोइल कन्टामिनेसन सोइल एसिडिफिकेसन flooding and silting aridification desertification र urbanization मेरो खास गरी मैले देशमा कुन चाहिँ स्थिति छ भन्ने कुरा म यिनीहरुमा देखाउन चाहिरहेको छु नेक्स्ट प्लिज र खास गरी due to rapid population growth that is heavily dependent on the harness of natural support fiber and agricultural land, steep slopes, that's marginal land and intensive agriculture leading to soil degradation. र अर्को एउटा unbalanced use of chemical fertilizer जसले गर्दा फेरि soil infertility develop भइरहेछ र acidification बढ्ता बढिरहेको छ र अर्को एउटा development work like particularly mountain जुन रोडहरु कन्स्ट्रक्सन भइरहेको छ त्यसले गर्दा फेरि पनि यो डिग्रेडेसन बढिरहेछ अब हामी पपुलेसन ग्रोथ हेरौं पपुलेसन हेर्दा फेरि 1961 मा हामी 9.41 मिलियन थियौं भने 2011 मा गएर हामी 26.495 मिलियन मा छौं जुन 2.81 टाइम्स अफ 1961 र 2021 को हामीले प्रेडिक्सन हेर्दाखेरि 29.47 मिलियन जुन चाहिँ 3.13 टाइम्स हुन्छ अब यो खास गरी र्यापिड इन्क्रिज अफ पपुलेसन नै हाम्रो एउटा ठुलो दुःखको कुरा हो र ल्यान्ड युज हेर्दाखेरि हाम्रो only 21% अफ द ल्यान्ड इज कल्टिभेबल त्यसमा पनि only 38% इज इरिगेटेड
र फरेस्ट ल्यान्ड हाम्रो 29% भन्न त भन्छ उहाँ के अरे हाम्रो 39% फरेस्ट हुनुपर्छ भनेर, तर त्यो 39% प्लस 29 प्लस पास्चर ल्यान्ड जुन 10% छ त्यो पनि समेत गरेर होला। र हाम्रो इनर्जी सोर्स हेर्दाखेरि हामीलाई बायोमासको सबभन्दा 85% बायोमासबाट इनर्जी हामीलाई सप्लाई गरिन्छ। पेट्रोलियम प्रोडक्ट, कोल, हाइड्रो इलेक्ट्रिसिटी, रिन्युएबल इनर्जी, यिनीहरूको खास गरी हेर्ने हो भने कम्पेरिटिभली नगर्ने नै छ। र हाम्रो यो जुन चार्ट मैले हुन त पुरानो हो 2010 को हो, यसमा के देखिन्छ भने 81.4% जुन रुरल इनर्जी हो हाम्रो खास गरी फ्युल वुडबाट नै जान्छ। एडिसनली त्यसमा 9.1% डङ पनि जुन गुइँठा बालेर हामीले उत्पादन गर्छौं त्यो पनि खर्च भइरहेको छ। र शहरीकरणमा पनि हाम्रो 36% हाम्रो के अरे फ्युल वुडबाट जान्छ र 2.5% डङ त्यहाँबाट पनि जान्छ र क्रप वेस्ट 0.2% छ। बायोमास इनर्जी नै मेन इनर्जीमा भइरहेको हामीले हेर्न सक्छौं। र यो स्लाइडमा हामीले हेर्दाखेरि 1967-71 सम्म हामीले हेर्दाखेरि 44.44% हाम्रो देशको त्यति प्रतिशत 44% हामीसँग फरेस्ट छ भनेर लिएको थियौं। त्यति बेला अघि साहजीले पनि भन्नुभयो हरियो वन नेपालको धन भनेर, यसैको आधारमा भनिएको थियो। र 1964-74 मा हेर्दाखेरि 13,760,000 हेक्टर हाम्रो वन थियो। त्यो अहिले भनिन्छ 39.6% कभर छ भनेर, तर हार्डली इट इज। र किनभने रेट अफ डिफोरेस्टेसन हाम्रो 1.04% छ पर एनम। र अनि यो अघि साजीले पनि भएको थियो हाम्रो फरेस्ट कट बेला बेलामा बडा म्यासिभली भइरहेको छ भनेर। हाम्रो जन्मत भन्दा पहिले 2036 मा र जुन 2046 सालको आन्दोलन पछिको इलेक्सन पछि जुन हामीलाई इलेक्सनको टाइममा हामीमा म्यासिभ डिफोरेस्टेसन हाम्रो भएको छ। कजेज अफ द डिफोरेस्टेसन हेर्दाखेरि एउटा दाउरा बोक्ने र जुन यो एग्रिकल्चर इन्क्रोचमेन्ट टु द फरेस्ट, र यो दुईटा ब्रायन कार्सनले 1990 मा के भन्नुभएको थियो भने फर द डेभलपमेन्ट अफ नेपाल all the goats should be slaughtered. One of the main causes यो पनि हो भनेर हामीले लिएको छ। हामीले यतापट्टि हेरौँ ओभरग्रेजिङ सिचुएसन। रेन्ज ल्यान्ड हाम्रो 3.326 मिलियन हेक्टर छ, जुन चाहिँ 94% हिल्स र माउन्टेनमै देखिन्छ। द प्रोटेक्टेड एरियाले नै हाम्रो 9.94 मिलियन कभर गर्छ। र फार्मर्सले अझै पनि हाम्रो त्यो जुन डिग्रेडेड होस् अथवा प्रोटेक्टेसन र प्रोडक्टिभिटी हेर्दाखेरि 0.65 to 3.6 मेट्रिक टन डाइमेटर यील्ड पर हेक्टर पर इयर छ, तर यो चाहिँ त्यति प्रोडक्टिभ होइन। कन्डिसन खास गरी ओभरग्रेजिङ ड्यू टु हाई स्टक डेन्सिटी, लस अफ पैलेटेबल स्पेसिस र invasion of the poisonous ma hamro Epatorium adeniflorum र Lantana camara. These are the more poisonous and invaded species भनेर लिएको छ र ल्यान्ड प्रोडक्टिभिटी घटेर 50% मा पुगेको छ। अब हामीले हेर्दाखेरि हाम्रो अर्को एउटा पार्ट जुन क्रप प्रोडक्सन हो, हाम्रो विगत केही वर्षमा हामीले भने इन्क्रिज भएको छ र इन्क्रिज भएर पनि हामीलाई जहिले पनि 20% भन्दा बढ्ता नै हामीलाई फुडहरु इम्पोर्ट गर्नुपर्छ र त्यो फुड 20% पनि हायर हुन सक्छ किनभने मनसुनको आधारमा हाम्रो क्रप प्रोडक्सन हुन्छ। र 2019 को हामीले इम्पोर्टेड आँकडा हेर्ने हो भने धान, मकै, बदमास र आलु मात्रै इंडियन नेप्लिज रुपीज को इम्पोर्ट हामीले गरेको थियौं। र यो यति उत्पादन हुँदा
नपुगेर किसानहरूले मार्जिनल ल्यान्डतिर आफ्नो प्रोडक्सन गर्नुपर्ने आवश्यकता देखिएको छ। अब हामीले हेरौँ रेनफल इन्टेन्सिटी, खास गरी हाम्रो इरोजन क्रिएट गर्ने अरू फ्याक्टर हुँदा हुँदै पनि रेनफल एउटा मेन फ्याक्टर हो, जुन हामीले 10 to 19 मिलिमिटर पर आवर भनेर त्यसको इन्टेन्सिटी लिएको छ, जुन हामीलाई 40 जुन कुनै कुनै घटना इभेन्ट्सहरू हाम्रो 456 मिलिमिटर 24 घण्टामा पनि पाइएको भेटिएको छ। र हाम्रो 80% प्रेसिपिटेसन हाम्रो जुनदेखि सेप्टेम्बरसम्म हुन्छ र टोटल एनुअल प्रेसिपिटेसन त्यही भएर पनि हाम्रो कुनै कुनै इभेन्ट्सहरू यस्तो हुन्छ कि हुन्छ जुन भेरी इफेक्टिभ फर सोइल इरोजन। र हाम्रो पिरियड हेर्दाखेरि 94 to 2003 which considered to be the highest intensity rainfall, that is 65 millimeter, which was measured. यसको विषयमा केही नभनौँ। यो जुन हामीले क्लाइमेट चेन्जको हिसाब गर्दाखेरि खास गरी हाम्रो टेम्परेचर राइज अप, हाम्रो यो जुन समर टेम्परेचर यदि हामीले हेऱ्यौँ भने खास गरी त्यति धेरै फरक देखिँदैन। तैपनि के छ भने हाम्रो विन्टर पिरियड हाम्रो छोटो भएर गएको छ। जस्तै हेलो, सुनिन्छ होला? हजुर सर, सुनिरहेको छ सर। हजुर, थ्याङ्क यू। र यो जुन विन्टर टाइममा जुन मिनिमम टेम्परेचर हो, जुन हामीलाई 1.6 डिग्री चाहन्छौँ हाम्रो सेन्टिग्रेडमा इन्क्रिज भएको छ, यो चाहिँ नि मोस्ट डिफेक्टिभ। र मैले अघि माथि भन्दै थिएँ हाम्रो फेब्रुअरीमा गएर यति राम्रोसँग टेम्परेचर रेज भएर गएको हुन्छ, जसले गर्दाखेरि क्रपको जुन इन्फ्लोरेसन स्पेसली हाम्रो व्हिट क्रप र जुन विन्टर लेग्युम्सहरू त्यति बेला हाम्रो ब्लुमिङ स्टेजमा हुन्छ र त्यसमा जुन टेम्परेचर हाई भएर पोलन डढेर इन्फर्टिलिटी डेभलप भएको हामीले पाइएको छ। र तल मिनिमम जसमा यो जुन 4.1 डिग्री सेल्सियस छ त्यसमा इन्सेक्ट पेस्टहरू के अरे हाइबरनेट गरेर जब टेम्परेचर राइज अप हुन्छ सडनली दे ब्रस्ट आउट एन्ड अट्याक द क्रप। हाम्रो ड्यामेजिङ यो क्लाइमेट चेन्जको मुख्य डिफेक्ट चाहिँ यो यसरी देखिएको छ। र अब हामीले इरोजन हेरौँ। इरोजन हेर्दाखेरि हामीलाई थाहा भएकै कुरा हो, जसमा रिभरको बेड चाहिँ 15 to 30 सेन्टिमिटर एन्युअली छ भनेर लिएको छ। र हाम्रो 60 to 90% अफ द टोटल सोइल लस जुन प्री मनसुन पिरियडमा नै हुन्छ र त्यो अपलाइनबाट भइरहेको छ भन्ने एउटा तथ्य निस्केको छ। द हायर इरोजन प्री मनसुनको खास गरी के भनेदेखि त्यति बेला कन्डिसन फोटो यहाँ देखिन्छ, फोटोमा हाम्रो यस्तो स्लोपहरूमा यो खास गरी भगुन्डे बेसीको फोटो हो, मैले 2012 12-13 तिर कहिले लिएको हो। यस्तो किसिमको कन्डिसनमा हाम्रो खेती भइरहेको छ। यति बेला पानी पर्यो भने सबै नै बगाएर लगिदिन्छ र यो कन्डिसन हाम्रो अधिकांश देशहरूमा भेटिन्छ। हुन त जनरली हाम्रो वाटर बेसिनमा हेऱ्यो भनेदेखि लिखु खोला, झिकु खोला वाटर स्टेडहरूको हेर्दा 10 to 30 टन्स पर हेक्टर भनेर उनीहरूले सोइल लसको हिसाब गरिरहेको छ। तर जुन अप्पर आँधी खोलाको हामीले जुन वाटर स्टेड हेर्दाखेरि 60 टन पर हेक्टरसम्म पनि सोइल लस भयो। सोइल बाँकी रह्यो होला र त्यसमा के खेती भयो होला। यो सोइल इरोजनको हिसाबले हेर्दाखेरि सोइल लसको जुन हामीले हेऱ्यौँ, न्युट्रिएन्ट लस हेरौँ, यो मलाई सेसन एन्ड गुरुङ 1995 र मास्के र जोशी 1991 को डेटाहरू मैले जुन देखाइरहेको छु। जुन नाइट्रोजन सबभन्दा बढ्ता 55, त्यो पनि मेज मिलेट बारी ल्यान्डमा त्यसमा भइरहेको छ भने मकैले मात्रै गर्दा पनि 53.7 लो हुन्छ। र यो अन्य क्रपिङ सिस्टममा खास गरी ग्रेजिङ ल्यान्ड जसबाट नै
ओभरग्रेजिङ डिग्रेडेड भइसकेको छ त्यसबाट 75 100 200 किलोग्राम अफ नाइट्रोजन त्यसबाट लस हुन्छ अब कहाँबाट आउँछ त्यो हामी पछि हिसाब गरौँला र अर्को एउटा डिग्रेड हुने हाम्रो एउटा ल्यान्डस्लाइड पनि हो ल्यान्डस्लाइड हाम्रो 30% अफ द वर्ल्ड जुन विश्वको नै ल्यान्डस्लाइडहरू हाम्रो नेपालमा हुन्छ भनेर तथ्याङ्क भेटिन्छ र यो उसमा खास गरी तथ्याङ्कहरूमा हाम्रो एउटा जियोलोजिकल कजेस मर्फोलोजिकल कजेस फिजिकल कजेस ह्युमन कजेस हाम्रो ह्युमन कजेसमा खास गरी डिफोरेस्टेसन इरिगेसन माइनिङ रोड कन्स्ट्रक्सन एन्ड अदर इन्फ्रास्ट्रक्चर खास गरी यसरी हाम्रो खास गरी ल्यान्डस्लाइड हुन्छ र अबाउट 10% ल्यान्डस्लाइड चाहिँ नै हाम्रो अपल्यान्ड जुन के अरे माउन्टेनमा हाम्रो प्याडी कल्टिभेटेड टेरेसहरू हुन्छ तिनीहरू भत्किएर पनि भइरहेको छ भन्ने हामीले लिएको छौँ र अर्को हेरौँ वाटर लगिङ एन्ड फ्लडिङ हेर्दाखेरि खास गरी अधिकारी 2013 को डेटा अनुसार हामीलाई 8987 स्क्वायर किलोमिटर हाम्रो उ छ के अरे फ्लडिङ हुन्छ एभ्री इयर जुन हाम्रो खास गरी हेर्ने हो भने अल द लो बोर्डर टाउन्स हाम्रो जस्तो जलेश्वर गौर मलङ्गवा अनि यता पश्चिमतिर गएर नेपालगञ्ज नै भनौँ यिनीहरू चाहिँ नि बढ्ता फ्लडिङ हुन्छ र अर्को हामीले वाटर लगिङ कन्डिसन हामीले हेर्दाखेरि जुन गण्डक वेस्ट हाम्रो 10,000 हेक्टरले इरिगेसन गरेको छ त्यसमा के हुन्छ भने त्यो र वेस्ट कोशी 32,000 हेक्टर यिनीहरू दुईटा यो एरिया चाहिँ नि हामीलाई जबसम्म पानी आवश्यकता पर्दैन त्यति बेला जब आवश्यक पर्छ त्यति बेला पानी पाइँदैन त्यसले गर्दा हाम्रो खास गरी यो सेप्टेम्बरतिर हामीलाई पानी पाइन्छ र त्यो अक्टोबरमा नहुनुभन्दा अक्टोबर हुनुभन्दा अगाडि नै पानी कट अफ गरिदिन्छ जसले गर्दा फेरि स्वाम्पी ल्यान्ड डेभलप भएर अनि हाम्रो व्हिट सोइङको निमित्त ठुलो प्रब्लम पर्छ यो दुईटा खास गरी इन्युन्डेटेड इरिगेसनको उसले गर्दा भएको हो भनेर हामीले लिन्छौँ त्यस्तै अर्को फ्लडमा हामीले कोशी फ्लड 2008 को हामीले त्यो चाहिँ 5500 हेक्टर जुन फर्टाइल ल्यान्ड कभर भएको छ डिस्ट्रोय भएको छ त्यो अहिलेसम्म पनि राम्रोसँग रिकभर भइसकेको छैन त्यसमा 7000 फ्यामिलीहरू एफेक्टेड थियो र 12 किलोमिटर हाइवे जुन कम्प्लिटली वास भएको थियो यो जुन फोटो हामीले हेर्छौँ यो जुन कोशीको होइन यो रातो नदी महोत्तरीको हो यो जसमा झन् एफेक्टेड गर्छ यहाँ तपाईले उखु देख्नुहुन्छ यो उखु क्रप हो जुन फ्लड आएर उसलाई कम्प्लिटली कभर गरिरहेको छ त्यसको हेर्दाखेरि यो जङ्गा र रातो नदीको हामीले गरेको काम हो एउटा जसमा यो जुन येलो येलो एरियाहरू जति छ यो सबै फ्लड एफेक्टेड एरियाहरू हो र यो यही नदी तल गएर जलेश्वरमा कम्प्लिटली त्यसले जलामय गर्छ र यो यसमा फोटोमा हामीले हेर्दाखेरि जुन जगा नदी र यहाँ पूर्वतिरको जुन दुईटा ब्रान्चेस छ त्यो रातो नदी हो यो जुन सानो ब्रान्च हामीले सबभन्दा पूर्वमा राइट ह्यान्ड साइडमा देखिन्छ त्यो 1954 आना थिएन पछि 2000 पछि नै यो देखिन गएको यसले पनि यो सबै एरिया नै डिभास्टेसन गरेर जान्छ अब सोइल पोल्युसन हामीलाई 1954 मा डीडीटी मलेरिया इराडिकेसनको निमित्त ल्याइएको थियो र त्यही मलेरिया इराडिकेसनको डीडीटी पछि गएर प्लान्ट पेस्ट इराडिकेसनमा युज गरियो त्यस्तै अन्य थुप्रै हाइड्रोकार्बन सो मेनी टाइप्स अफ संसारमा भएको सबै किसिमको पेस्टिसाइडहरु सायद नेपालमा अहिले युज हुन्छ त्यसको साथसाथै एग्रोभेटले एन्टिबायोटिक भनेर बेचिएको छ त्यो एन्टिबायोटिकमा के छ कसो छ कसैलाई पनि त्यति धेरै थाहा छैन र हामीलाई किसानहरुले कहिले कतिसम्म पनि
केमिकल युज गरेको हुन्छ भनेर हेर्नको निमित्त 3 times जनरली रिकमेन्डेड, तर किसानहरूले 3 to 10 इज रेकर्डेड र हाम्रो भेजिटेबल रिसर्चरले जुन केमिकल मिसयुज गरेर स्प्रे गरेको पाइन्छ, जसले गर्दाखेरि त्यसको तलतिरपट्टिको फर्टिलाइजर जुन एप्लाइड हो त्यो मिनरलाइजेसन नै नभइकन त्यतिकै बसिरहेको पनि देखिएको छ सर भनेर उहाँहरूले रिपोर्ट गर्नुभएको थियो। र यो के हो भने 99.99% अफ द स्प्रेड केमिकल्स दे फल डाउन इन द ग्राउन्ड। त्यो विभिन्न किसिमको वासले गर्दाखेरि अथवा त्यतिकै हावाले गर्दाखेरि पनि त्यो ढल्छ। यो पिमेन्टल त्यसको जुन 1995 को रिपोर्ट अनुसार हो। त्यस्तै हामीले डाइरेक्टली सोइलमा पनि एप्लाइड गर्ने केमिकलहरू छन्, जुन ग्रान्युल, फोरेट ग्रान्युल र डस्टिङ, BHC डस्टिङ हामी डाइरेक्टली हामीले सोइलमा एप्लाई गर्छौँ। त्यसले गर्दाखेरि र यो जुन केमिकल्सहरू मोस्टली भेजिटेबल क्रपमा युज हुन्छ र त्यसमा खास गरी त्यो एरियाहरू हाइली कन्टामिनेटेड भनेर लिइरहेको छौँ। र अहिलेको हामीले सोइलको हिसाब गर्दाखेरि जुन यो केमिकल्सहरूको हामीले अलिकति टलरेबल लिमिट भन्दा माथि नै सोइलमा पाइएको भन्ने रिपोर्टहरू आएको छ। र मोर डेन्जरस पर्सिस्टेन्ट अर्ग्यानिक पोल्युटेन्ट्स, पप्स, अर्ग्यानोक्लोरिन पेस्टिसाइड, पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन र पोलिक्लोरिनेटेड बाइफिनोल्स, यिनीहरू पनि हामीले ट्रेसेस आर फाउन्ड इन द काठमाडौँ भ्याली। र एउटा अर्को प्रब्लम हाम्रो एरिडिफिकेसन एन्ड सल्ट अफेक्टेड एरिया। एरिडिफिकेसन भनेर जुन हामीले डेजर्टिफिकेसनको वान अफ द मेन कज हो, त्यो हामीले मुस्ताङ, मनाङ र डोल्पाको केही भागहरू जसमा बिस्तारै उत्तरतिरको टिबेटियन डेजर्ट जुन एक्सटेन्सन भएर आएको छ भनेर पनि लिएको छ, तर इट्स नट भेरी मासिभ एरियामा होइन। र मिड वेस्टर्न तराईमा हामीले सोइल साइन्टिस्टको हिसाबले हेर्दाखेरि कुनै कुनै ठाउँमा प्याचेस अफ सल्ट हामीले पाइन्छ। र मैले एकचोटि टेस्ट नै गरेको थिएँ, अलिकति त्यो नुनिलो पनि त्यसको स्वाद छ र सबै त्यो अलिकति मेनली रेन कम भएको हुनाले, रेनफल कम हुने भएको सालमा नै त्यस्तो प्याचेसहरू देखिन्छ, तर यो चाहिँ नि ठुलो प्रब्लम चाहिँ नि होइन। र हामीले अघि हामी एसिडिफिकेसन के अरे सोइल इरोजनको कुरा गऱ्यौँ। सोइल इरोजन इज वान अफ द मेन कज अफ सोइल पिएच। जुन सोइल जुन पिएच डिक्रिज हुने, एसिडिटी फर्मेसन हो भने, हुन त जनरली 53% सोइल एसिडिक छ भनेर लिएको छ, तर डबाडी र थापा 2015 को रिपोर्ट अनुसार 70% अफ कल्टिभेटेड ल्यान्ड इज एसिडिक। र यो 53% इन्क्लुड्स फरेस्ट एन्ड अदर पार्ट्स अल्सो। र त्यो एसिडिकमा खास गरी न्युट्रिएन्ट अपटेक हुनलाई, न्युट्रिएन्ट ब्यालेन्स गर्नुको निमित्त त्यो एसिडिटीले मद्दत गर्छन्। जब हाई एसिडिक भयो भने त्यसमा खास गरी फोस्फरस र अन्य न्युट्रिएन्टहरूको अपटेक हुँदैन। र कन्डिसन हेऱ्यो भनेदेखि हाम्रो सोइल अर्ग्यानिक म्याटर 44% मा लो छ, मिनिमम 40%, हाई यो 14.64 भनेर जुन लिन्छ यो जनरली हाई अल्टिट्युडमा हो। नाइट्रोजन हेऱ्यो भने 56% लो छ र 27% मिडियम र 14, र इभन जुन फोस्फरस त ठिकै थियो, पोटासियम जुन नेप्ली सोइलमा कम हुनु नहुने, किनभने हाई सिल्टको कारणले गर्दा सिल्ट हाम्रो पोटासको प्यारेन्ट मेटेरियल हुँदा कमसेकम यो चाहिँ नि मेन्टेन भइरहेको छ कि भन्ने हामीलाई आशा गरिएको थियो, तर यो पनि धेरै कम भइसक्यो, झन्डै 50% त डाउन नै भइसकेको छ। र हामीले आइरन र म्याङ्गनिज बाहेक बोरोन, कपर, मोलिब्डेनम, जिङ्क एन्ड निकल, यिनीहरू चाहिँ नि जनरली लो हामीले भएको पाइएको छ। र यो जुन सोइल फर्टिलिटी हेर्दाखेरि जुन 42% पपुलेसनले अझै पनि हाम्रो त्यहाँ लिभिङको निमित्त हाम्रो मार्जिनल ल्यान्ड नै तिनीहरूले एन्क्रोज गर्नुपर्ने आवश्यकता देखिन्छ। र
यो जुन 42% ले ल्यान्ड खोज्ने हो त्यो चाहिँ नि सब इरोजन प्रोन एरिया हो र मार्जिनल ल्यान्ड जुन अदरवाइज वुड हेभ बीन अनसुटेबल र त्यो जुन न्युट्रिएन्ट अघि सायद यो मैले दोहोऱ्याएँ के अरे न्युट्रिएन्ट लसमा यो क्रपबाट नै हो राइस यो न्युट्रिएन्ट ब्यालेन्सले हेर्दाखेरि हाम्रो खास गरी एउटै उसमा हाम्रो क्रपहरुमा राइसको र जुन के अरे लिचिङ जहाँबाट भित्रैबाट जुन चुहेर जाने हो र इमोबलाइज हुने हो झन्डै हाम्रो हाफ अफ द न्युट्रिएन्ट जुन एप्लाई गरिन्छ तिनीहरू इदर लिचिङ हुन्छ अर इमोबलाइज हुन्छ र दुईटै पनि भएर हाम्रो लस भएर गएको छ इनफर्टिलिटी डेभलप हुने एउटा वान अफ द कजेस यो पनि हो र हाम्रो न्युट्रिएन्ट ब्यालेन्स हामीले हेर्दाखेरि यहाँ हामीले एउटा सोइल साइन्स डिभिजनले गरेको काम हो यो अर्ली राइस नर्मल राइस मेज व्हिट यो चारवटा क्रपले हामीले हेर्दाखेरि हाम्रो सबै क्रपहरुबाट हार्भेस्ट यति धेरै हुन्छ कि सरी है यो माइनस हो यो मेजको पनि ब्यालेन्स माइनस नेगेटिभ नै हो यो त 157 एउटा मिस्टेक भएको रहेछ अहिले देखेँ मैले र यसरी यो पोटास र फस्फरस नाइट्रोजन सबै नै यसरी नेगेटिभली ब्यालेन्स छ हाम्रो इन्फर्टिलिटीको एउटा कारण यो हो किनभने हामीले सफिसिएन्ट हार्भेस्ट प्रशस्त गरिन्छ तर सफिसिएन्टली त्यसको रिप्लेनिश गरिएको छैन र अर्को एउटा फार्मर्सहरुले के भनेदेखि हामीले एउटा रिकमेन्डेसन हामीले के गर्छौं भने 160-40 को एनपीके को दरमा यदि किसानहरुले धेरै नै अर्ग्यानिक म्याटर अथवा कम्पोस्ट छ भनेदेखि 50-50 गरेर दिउँ जसले गर्दा न्युट्रिएन्ट पनि सप्लिमेन्ट हुन्छ साथै हाम्रो के अरे फिजिको केमिकल प्रपर्टिजहरु पनि यसको मेन्टेन हुन्छ भन्ने तर होइन किसानहरुको आफ्नै एउटा तरिका छ तथ्य छ तरिका छ र उनीहरुको आफ्नै टेक्नोलोजी छ र उनीहरुले यसरी 1:0.56 मा हुनुपर्नेमा 1:0.37 र 0.03 रेशोमा एप्लाई गरिरहेको हुन्छ जसले गर्दाखेरि एक्सट्रिम एसिडिटी डेभलप भएको छ र यो कन्डिसनमा सबै हेर्दाखेरि एउटा सो दुर्भाग्य एउटा के भने हाम्रो एउटा एग्रिकल्चर ल्यान्ड इन्डस्ट्री भन्ने थियो त्यो पनि 2046 सालको मुभमेन्ट पछि त्यो पनि सबै लिक्विडेट भएर गयो अब एट द एन्ड यो सबै हेरेपछि म के भन्छु भने फार्मर्स खास गरी रियल प्लेयर्सहरु भनेको फार्मर्सहरु हुन् र उहाँहरुलाई हामीले त बाटो देखाइदिने हो कि यो हुने हो यस्तो गर्ने हो भनेर त्यो सोइलको मेन्टेन गर्ने एमेन्डमेन्ट गर्नुपर्ने त्यो उहाँहरु नै हो हुन त अर्को एउटा के भनेदेखि पोलिसी मेकर्सहरु जसले यो सबैको आधारमा पोलिसी बनाएर किसानहरुलाई अलिकति इम्प्लिमेन्टेसन गराउनु पर्ने हो त्यो चाहिँ नि हामीलाई अलिकति गाह्रो भइरहेको छ र अर्को एउटा अर्बनाइजेसन अहिले के भन्छ भने हाम्रो अर्बन पपुलेसनको 19.74% त अर्बन पपुलेसन हो र जुन हाम्रो 0.3% ले हाम्रो इन्क्रिज भइरहेछ तर काठमाडौँ र विराटनगरको हामीले तथ्याङ्क हेर्दाखेरि 20% जुन काठमाडौँको सिटी र विराटनगर सिटी यो चाहिँ नि एग्रिकल्चर ल्यान्डमा एक्सपेन्सन भएर गइसक्यो 20% सो फार अब कति अब झन्झन उसको हामी अर्बनाइजेसनमा झन्झन पपुलेसन इन्क्रिज हुँदाखेरि अब यो त्यति जुन सबअर्बहरु एरियाहरु हो सबै नै यो कन्भर्ट हुन्छ भनेर हामीले आशा गरे शंका गरे हुन्छ र हरेक म्युनिसिपालिटीहरु एक्सप्यान्ड हुँदैछ नेशनल प्लान अहिले के छ भने भूमि सुधार मन्त्रालय अन्तर्गत एउटा नेशनल ल्यान्ड युज प्रोजेक्ट भनेर युज गरिएको छ उहाँहरुको काम चाहिँ त्यो जुन ल्यान्डलाई 10 वटा पार्टमा क्याटेगोराइज गरेर त्यसमा त्यो एकचोटी वान्स इट इज क्याटेगोराइज इम्प्लिमेन्ट भइसकेपछि कन्भर्सन वुड हैव बीन भेरी भेरी डिफिकल्ट बट यो इम्प्लिमेन्ट नै हुन्छ हुँदैन भएको छ छैन यो अहिले हामीलाई थाहा छैन अब यसरी यो अहिलेको
सरकारको स्थितिले गर्दाखेरि आई डाउट इफ इट विल बी इम्प्लिमेन्टेड। र मैले अहिले यो सबै भनेर यसको स्थितिलाई एक्सपोज गरिदिएको हो। अब प्यानलका साथीहरूले यसमा मलाई केही शङ्का छ, केही सोध्नु छ भने मैले यसमा खास गरी सोइल फिजिकल प्रपर्टीहरू मैले किन देखाइन भने सोइल फिजिकल प्रपर्टीको बल्क डेन्सिटी खास गरी यो जुन कम्प्याक्सनबाट हुनुपर्ने र हाम्रो तराईमा अलिअलि मात्रै जुन हेभी इक्विपमेन्टहरू चलिरहेको हुन्छ, नत्र भने हाम्रो गोरुले मात्रै नै प्लो गर्दाखेरि त्यति सोइल फिजिकल डिस्टर्बेन्सेस हुन्छ भनेर मलाई लाग्दैन। त्यस कारणले पनि मैले नदेखाएको हो। मोटामोटी मैले देशको स्थिति, हाम्रो नेपालको माटो, ल्यान्ड डिग्रेडेसन यो कारणले गर्दाखेरि, तर मैले यो भन्नुपर्ने त्यो चाहिँ मैले भनिनँ कि कति पर्सेन्ट एक्चुअल ल्यान्ड हाम्रो नेपालको डिग्रेडेसन छ। अब यसले हेर्दाखेरि हाम्रो झन्डै एसिडिटीको कारणले गर्दा मात्रै पनि हाम्रो 70% ल्यान्ड त डिग्रेडेड छ। तर त्यो अपल्यान्ड है, त्यो लो ल्यान्ड होइन फेरि। तर लो ल्यान्ड उता न्युट्रिएन्ट इम्ब्यालेन्सले हेर्ने हो भने हाम्रो अधिकांश हाम्रो ल्यान्डहरू जुन कल्टिभेटेड ल्यान्ड हो तिनीहरू इन वान स्टेज अर अदर यो डिग्रेडेसन स्टेजमै छ। र मैले भन्ने यति हो। अब मलाई केही छ भने प्लिज मलाई सोधौँ र मैले केही क्लियर गर्न सकेँ भने म आफूलाई भाग्यमानी ठान्दछु। र अहिले जुन साथीहरूले मलाई यो अपर्च्युनिटी दिनुभयो, यस्तो डिग्निटरी साइन्टिस्टहरूको अगाडि बोल्ने मलाई मौका दिनुभयो, त्यसको निमित्त म अर्गनाइजेसन कमिटीलाई धन्यवाद टक्राउँछु। थ्याङ्क यू। एकदम धेरै धन्यवाद सर। थ्याङ्क यू सो मच फर यर इन्साइट। अनि हजुरले दिएको स्लाइड्सहरू एकदमै नलेजफुलको छ सर। एकदम धेरै इन्सपिरेसन प्लस मोटिभेसन, यो डिग्रेडेसन सम्बन्धी चाहिँ अझै जान्ने चाहिँ एकदमै खुल्दुली बढिरहेको छ। सो हामीले चाहिँ फर्म कलेक्ट गर्दाखेरि चाहिँ हामीलाई चाहिँ डिफ्रेन्ट पार्टिसिपेटले चाहिँ क्वेसन सोध्नु भएको थियो। त्यसबाट चाहिँ मैले टप 2 क्वेसन्सलाई चाहिँ यहाँ स्थान दिएको छु। सो क्वेसन चाहिँ यस प्रकारको छ। Our land has been degraded to greater extent up to this time. Is it possible to recover this damaged and degraded land again in certain time, or we have just an option to control its effect? भनेर भन्नु भएको छ। सो यो क्वेसन्स चाहिँ हजुरले आफ्नो तर्फबाट एड्रेस गरिदिनु पर्यो सर। मैले अघि भने हामी कुन एक्सटेन्टमा एक्ज्याक्ट डिग्रेडेसन छ भनेर मैले भन्न पाइनँ अथवा भन्न मैले कलेक्सन गर्न भ्याइनँ। र यही हिसाबले हेरौँ, हाम्रो जुन एसिडिटी जुन भएको 70% अपलाइन हो, र इभेन जुन लो ल्यान्डहरू हामीले इरिगेटेड 38% हाम्रो जुन इरिगेटेड ल्यान्ड हो तिनमा एसिडिटीको कारण नभए पनि हेभी माइनिङ, न्युट्रिएन्ट माइनिङ, किनभने मैले एउटा रिकमेन्डेसन मैले जुन किसानहरूको जुन गरेको डेटा देखाएँ, उनीहरूको जुन नाइट्रोजन मात्रै बढ्ता हालेर अरू फस्फरस पोट्यास र जुन कम हालिएको छ, र साथै अर्को के पनि छ भने माइक्रो न्युट्रिएन्ट हामीले धेरै जसो किसानहरूले सिरियल क्रप्समा ध्यान दिएको छैन, र माइक्रो न्युट्रिएन्टको हिसाबले हेर्दाखेरि पनि त्यो धेरै डिग्रेडेड छ त्यो जुन हिसाबले हेर्दा। तर एमेन्डमेन्ट गर्न सकिन्छ, नसकिने होइन। यदि हामीले हार्भेस्टेड न्युट्रिएन्टहरू मात्रै सप्लिमेन्ट गर्यो भने पनि डिग्रेड जुन के अरे कम्प्लिट पर्सेन्टेज अफ डिग्रेडेसन हो त्यो चाहिँ हामीले रिड्युस गर्न सकिन्छ र एमेन्डमेन्ट गर्न सकिन्छ। तर वान्स इट इज लेट, त्यति बेला जुन डेजर्टिफिकेसनमा गइसकेपछि मेबी इट विल बी भेरी भेरी एक्सपेन्सिभ टु एमेन्ड द ल्यान्ड। थ्याङ्क यू। ओके, थ्याङ्क यू सर। अब अर्को एउटा क्वेसन छ सर हजुरको लागि चाहिँ। सो वाट इज द बेस्ट सोल्युसन फर अभोइडिङ टक्सिक इफेक्ट्स of using fertilizer? How can we utilize the biomass waste to increase the soil health भनेर छ। सो यसलाई पनि हजुरले अलिकति एड्रेस गरिदिनु पर्यो सर। यो बायोमास वेस्टहरू जुन हामीले इन्टिग्रेटेड प्लान्ट न्युट्रिएन्ट म्यानेजमेन्ट सिस्टम भनेर आइपिएनएमएस यो हामीले डिभिजन अफ सोइल साइन्सबाट गरेको रिसर्चहरू छ। यसमा क्यान बी इन्कर्पोरेट टु द सोइल directly or composted or mixed with other fertilizer.
हामीले त्यसको विभिन्न किसिमको मेथोडोलोजीहरू पनि हामीले प्रकाशित गरिसकेको थियौँ र त्यो गर्न सकिन्छ र बायोमास र के अरे अर्को के थियो एउटा बायोमास अर्को चाहिँ सोइलको फर्टिलाइजर सम्बन्धी क्वेसन थियो सोइलको हेल्थ चाहिँ कसरी हामीले इन्क्रिज गर्न सक्छौँ भन्ने टाइपको क्वेसन थियो अब दुर्भाग्य यो हो हाम्रो देशमा मलखाद उत्पादन त हुँदैन र कहिल्यै पनि टाइममा किसानहरूबाट गुनासो जहिले पनि हुन्छ कि जति बेला आवश्यक पर्छ हामीले मल पाउँदैनौँ सरकारको असक्षमता नै यसमा भन्नुपर्छ र चाहिएको बेलामा चाहिएको मात्रामा र चाहिएको जुन एलिमेन्ट्सहरू हामीले किसानहरूको गुनासो कहिल्यै पनि हामीले टाइममा फेला पारेनौँ भन्ने हुन्छ यदि हामीले अघि मैले भने जुन ब्यालेन्स के अरे जुन एउटा न्युट्रिएन्ट ब्यालेन्सको मैले एउटा चार्ट देखाएको थिएँ टेबल देखाएको थिएँ त्यसमा जुन यति धेरै हार्भेस्टेड भइसकेको छ त्यो हार्भेस्टेड न्युट्रिएन्टहरू मात्रै पनि रिप्लेनिस गर्दै गयो भनेदेखि अमेन्डमेन्ट सजिलैसँग हुनसक्छ र हामीले केमिकल फर्टिलाइजर एलोन युज नगरौँ हामीले 50% कमसेकम हामीले अर्ग्यानिक म्याटरबाट मिलाएर गऱ्यौँ भनेदेखि सोइल डिग्रेडेसन हामीले स्टप गर्न सकिन्छ यो ठुलो प्रब्लम होइन तर बिफोर इट इज टु लेट हामीले त्यो चाहिँ गर्नुपर्ने हुन्छ